हाम्रो धरानको मेयर अर्का सम्पङज्यूले बनाउनु भएको पार्कमा हामीलाई हाम्रो विद्यार्थीहरूलाई केही कुरा सिकौँ भन्ने हेतुले चाहिँ हामीले हाम्रो विद्यार्थीलाई यहाँ लिएको. हजुर हजुर. धेरै किताबी मात्र नभएर बाहिरको पनि एकदम धेरै इम्पोर्टेन्ट भएर हामीहरूले चाहिँ सबै क्लासलाई नै बिस्तारै बिस्तारै ल्याउने विचार गरेको थियौँ. अस्ति भर्खर पनि क्लास 4 or 5 लिएको थियौँ अनि उनीहरूबाट चाहिँ एकदम राम्रो फिडब्याक आएको थियो. हजुर. उनीहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे अनि त्यही भएर सुधा चाहिँ आज पनि इटहरीबाट स्टुडेन्टहरू आइरहेको हामीले देखिरहेका छौँ. यहाँ छ अहिले स्टुडेन्टहरू हाम्रो आराधारण पार्कमा यहाँ भिजिटको लागि आउनु भएको छ. हेलो भाइ के पुग हेलो फोटो सुट हेलो हेलो उहाँहरू चाहिँ आज यहाँ इटहरीबाट भिजिटको लागि आउनु भएको छ. यसरी अहिले चाहिँ यो पार्कमा हेलो यहाँ त ठुल्ठुलो माछाहरू पनि छ कलरफुल. यहाँ तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको सर अलिकति भनिदिनुहोस् न. हामी ज्ञानदर्पण एकाडेमी इटहरी 20 आएको. इटहरी 20 खास स्टुडेन्टलाई यहाँ ल्याएर आउनु भएको छ होइन. स्पेसल के को लागि आउनु भएको थियो होइन. हामी चाहिँ हाम्रो धरानको मेयर अर्का सम्पङज्यूले बनाउनु भएको पार्कमा हामीलाई हाम्रो विद्यार्थीहरूलाई केही कुरा सिकौँ भन्ने हेतुले चाहिँ हामीले हाम्रो विद्यार्थीलाई यहाँ लिएको. हजुर हजुर. भनेपछि यो कहाँ हो सर तपाईँहरूको स्कुल चाहिँ. हाम्रो स्कुल इटरी 20 चौतारी चोकमा रहेको छ. त्यहाँ रहेको छ. कति क्लाससम्मको हामीले आज कक्षा 6 र कक्षा 7 विद्यार्थीहरूलाई यहाँ ल्याएको. हामीले अस्ति पनि हाम्रो विद्यार्थीहरू ल्याएको थियौँ कक्षा 4 र कक्षा 5. आज चाहिँ हामीले कक्षा 6 र कक्षा 7 विद्यार्थीहरूलाई यस क्षेत्रमा अवलोकन गर्न शैक्षिक अवलोकनको हेतुले हामीले कक्षा 6 र 7 विद्यार्थीलाई यहाँ ल्याएको. जस्तै अब यहाँ आइसकेपछि उहाँहरूको बुझाइ कस्तो छ स्टुडेन्टहरूको होइन यो ठाउँमा आइसकेपछि अब प्रतिक्रिया के छ. हामीले हाम्रो विद्यार्थीलाई यहाँ ल्याउनुको खास कारण चाहिँ अब विभिन्न
बोट बिरुवाहरू होइन, यहाँ हाम्रो बायोलोजिकल भनौँ न बायोलोजिकल गार्डन, यता हाम्रो हर्का सम्पङज्यूले यस क्षेत्रमा चाहिँ बायोलोजिकल गार्डन निर्माण गर्नु हुँदैछ, अनि त्यो कुरालाई चाहिँ हाम्रो विद्यार्थीहरूले पनि केही जानुन्न भन्ने हेतुले चाहिँ हामीले यस क्षेत्रमा विद्यार्थीहरूलाई लिएको। जस्तै अब एउटा किताबमा त बायोलोजिकल अब होइन बायो इन्जिनियरिङ स्ट्रक्चरहरू त उहाँहरूले अब हेरिराख्नु हुन्थ्यो, हजुर हजुर, तर अफसोस फिल्डमा चाहिँ कस्तो हुन्छ भन्ने एक्चुअल उनीहरूलाई थाहा हुँदैन नि त होइन, त्यसको लागि पनि एउटा यो माध्यम पनि भएको छ नि त यहाँले होइन। स्टुडेन्टहरूलाई यो आउट नलेज एउटा एज अ यहाँ टिचर भएको नाताले कतिको आवश्यकता हो जस्तो लाग्छ तपाईँलाई? विद्यार्थीलाई किताबी गुणले मात्र पुग्दैन, उनीहरूलाई विशेष व्यावहारिक नलेज, व्यावहारिक ज्ञान साथसाथै किताबी नलेज पनि चाहिन्छ, तर बाहिरी नलेज पनि उनीहरूलाई भयो भने आफ्नो जीवन उपयोग आफ्नो जीवनमा केही कुरा प्राप्तिको लागि उपयोग गर्न सक्छन्। त्यसैले अब बाहिर व्यावहारिक नलेजहरू साथसाथै आउट नलेजहरू प्र्याक्टिकल जस्तो कुराहरू होइन, प्र्याक्टिकल नलेज धेरै उपयोग हुन्छ, धेरै आवश्यक छ जस्तो लाग्छ है। एक शुभ नाम पनि भनिदिनुस् न। मेरो शुभ नाम योगेश सेवा। योगेश सेवा, त्यहाँ स्कुलको चाहिँ यहाँ के हुनुहुन्छ? म स्कुलको म्याथ टिचर। म्याथ टिचर हुनुहुन्छ है। कतिको स्टुडेन्टहरूलाई यसरी घुमाइरहनलाई कतिको हाम्मे हुनु पर्दो रहेछ तपाईँहरूलाई? हजुर, हामीलाई अब हाम्रो विद्यार्थीहरू अब हाम्रै विद्यार्थीहरू हुन् भनेको त मानिहाल्छ, त्यस्तो साह्रो हामीलाई त्यस्तो हम्मे भएको छैन। भनेपछि नर्मल तरिकाले नै विद्यार्थीहरूलाई केही कुरा सिकुन् भन्ने तरिकाले, केही कुरा हेरुन् भन्ने तरिकाले हामीले यस कतिको आश्चर्य जस्तो उहाँले फिल गरिराख्नु भएको छ यो ठाउँमा हेर्दाखेरि? अब आश्चर्य त पक्कै पनि छन् अहिलेको नानीहरूलाई, किनभने अहिलेको नानीहरू विशेष गरी मोबाइलमा अनि घरदेखि बाहिर ननिक्लिने मोबाइलको कारणले, अब हामीले यस क्षेत्रमा ल्यायौँ भने त अब विभिन्न बोट बिरुवाहरू होइन, विभिन्न बोट बिरुवा अब जस्तै पाखा पखेरा हो, त्यो कुरा एउटा श्रमदान के हो, वृक्षारोपण के हो होइन भन्ने पनि त यो ठाउँमा आइसकेपछि, यस क्षेत्रमा आइसकेपछि विद्यार्थीहरूले विशेष भनेको चाहिँ अहिले धरानमा एकदमै चलिरहेको श्रमदान संस्कृतिलाई चाहिँ विद्यार्थीहरूले विशेष गरी मध्यनजर गर्ने मौका पाएको छन् यस क्षेत्रमा, जसले गर्दा हाम्रो विद्यार्थीहरूले केही ज्ञान चाहिँ प्राप्ति गरेको महसुस गरेको छु। पक्कै पनि हस्, धेरै धेरै धन्यवाद हजुर। ल यहाँ कति क्लासको विद्यार्थी भाइ बहिनीहरू लिएर आउनुभएको छ, अब हामी कोसँग कुरा गर्छौँ भनेदेखि यहाँको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ रक्षा श्रेष्ठ हो, हामी चाहिँ तरहरा जान्दरपनबाट आएको हो। स्पेसल यो ठाउँमा होइन यहाँले नानी बाबुहरू लिएर आउनु भएको छ, खास विशेष के को लागि यही ठाउँलाई चाहिँ यहाँले चोइस गर्नुको अलिकति भनिदिनुहोस् न। यो ठाउँको बारेमा धेरै सुनेको थियो, यहाँनिर अब हर्क साम्पाङजीको बारेमा धेरै सुनेको थियो, त्यही भएर नानीहरूलाई अब कस्तो चाहिँ रहेछ भनेर देखाउनुको लागि ल्याएको थियौँ। भनेपछि नानी बाबुहरूको प्रतिक्रिया यसो हल्का नलेज बुझ्दाखेरि चाहिँ यो ठाउँमा आइसकेपछि कस्तो फिल गर्नुभयो उहाँले अलिकति यहाँहरूलाई यहाँहरूले बुझेको, किनभने एउटा केटाकेटीको होइन यहाँले त पढाउँदै आउनु भएको छ, यस्तो उहाँहरूको अलिकति त्यो के भन्छ बायोलोजी पनि अलिकति यहाँले बुझेको हुन्छ नि केटाकेटीहरूको होइन, कस्तो पाउनुभयो यहाँले अलिकति? उनीहरूलाई चाहिँ यो ठाउँ एकदम रमाइलो लाग्यो अरे, अब झन् यो ठाउँ चाहिँ सबैजनाले मेहनत गरेर बनाइदिनु भएको सुन्दाखेरि चाहिँ अब एकदम धेरै रमाइलो लाग्यो भनेर त्यही भन्नुभएको छ होइन। र कतिजना नानी बाबु विद्यार्थीहरू लिएर आउनुभएको छ आज विशेष? आज लगभग 100 धेरै ल्याउनु आएको छन्। कति कति क्लास? 6 र 7 आउनुभएको छ। 6 र 7 हो, 6-7 स्टुडेन्टहरू तपाईँले ल्याउनु भएको छ यो ठाउँमा होइन। तपाईँहरूले जस्तै यो त एउटा आउट अफ नलेज नै हो स्टुडेन्टको लागि होइन, कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँलाई एउटा किताबी ज्ञान र एउटा एज अ प्र्याक्टिकल्ली फिल्डमै गएर देख्दाखेरिको चाहिँ एज अ यहाँ टिचर भएको नाताले होइन कतिको आवश्यकता हो जस्तो लाग्छ तपाईँलाई?
अब यो अहिलेकोमा चाहिँ एकदम धेरै किताबी मात्र नभएर बाहिरको पनि एकदम धेरै इम्पोर्टेन्ट भएर हामीहरूले चाहिँ सबै क्लासलाई नै बिस्तारै बिस्तारै ल्याउने विचार गरेको थियौँ। अस्ति भर्खर पनि क्लास 4 or 5 लिएको थियौँ अनि उनीहरूबाट चाहिँ एकदम राम्रो फिडब्याक आएको थियो, उनीहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे, अनि त्यही भएर आज पनि हामीले यही ठाउँ रोजेर फेरि 6 or 7 पनि यहीँनिर ल्याएको थियौँ। भनेपछि त्यो 5 or 4 or 5 भन्नुभयो होइन, 4 or 5 पनि यति राम्रो यहाँको होइन वर्णन गरिसकेपछि अझै यहाँले 6 or 7 आज लिएर आउनु भएको छ है। हस् धेरै धेरै धन्यवाद, थ्याङ्क यू। ल यहाँ नानीहरूले के देख्नुभयो तपाईँहरूले? सबै देखियो हो? के देख्नुभयो यहाँ? न्यू इन्टरटेनमेन्ट च्यानलमा पनि आउँछ है भिडियो। यहाँ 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 छ नि, यो यसमा पनि आउँछ है। हामीले विद्यार्थीहरूलाई अहिले चलिरहेको श्रमदान र श्रम संस्कृतिको बारेमा हाम्रो विद्यार्थीहरूलाई जानुन् भन्ने हाम्रो हेतुले गर्दाखेरि हाम्रो विद्यार्थीलाई यही ठाउँमा चाहिँ लिएको हजुर। हामीले लगभग 50-55 सम्मको विद्यार्थी, कक्षा 6 or 7 विद्यार्थी हामीले हाम्रो स्कुलको नाम ज्ञानदर्पण एकाडेमी, ज्ञानदर्पण एकाडेमी इटरी 20-34 चोक आउनु भएको छ र पहिलोचोटि तपाईँहरू यहाँ पहिला पनि ल्याउनु भएको छ पहिला कक्षा 4 or 5 विद्यार्थीहरूलाई यहाँ ल्याएको, त्यसपछि अहिले कक्षा 6 or 7 विद्यार्थीहरू। भनेपछि पहिला पनि आउनुभएको रहेछ होइन विद्यार्थी भाइ बहिनी लिएर, र अहिले दोस्रो आउनुभएको छ। नानीहरूले कतिको यो ठाउँलाई रुचाइदिनु भएर के ज्ञान उहाँहरूले सिकेर जानुभएको छ? अहिले अब विशेष गरी त नानीहरूले उनीहरूको दिमागमा श्रमदान र श्रम संस्कृति भनेको के हो त्यति चाहिँ जान्ने अवसर पाएको छ। विशेष गरी अहिले भनेको त श्रमदानबाटै बनेको पार्क हो है,
होइन अब मान्छेको मानिसहरूले अब टिमवर्कबाट चाहिँ नहुने काम पनि गर्दो गर्न सक्ने रहेछ नि भन्ने चाहिँ उनीहरूको मानसिकतामा जाग्न हामी सफल भएको थियौँ यस क्षेत्रमा लगाएर यस क्षेत्रमा थ्याङ्क यू धन्यवाद र उहाँहरू चाहिँ एकदमै अब लालु बाबु भइसक्यो हतार हुनुहुन्छ र उहाँहरू जानु अझै हामीलाई केही कुरा